संविधान सभा का दुई हस्ते सुशील कोइराला र सुभाषचन्द्र नेमाङ को मृत्यु करीब उस्तै प्रकृतिले भयो। 2072 सालमा संविधान सभाबाट संविधान जारी हुँदा कोइराला प्रधानमन्त्री थिए भने नेमाङ संविधान सभाका अध्यक्ष। कोइराला र नेमाङ दुवैजना सामान्य अवस्थामा रहँदा 81 मृत्युवरण गर्न पुगेका छन्। 2072 साल असोज 3 गते संविधान जारी भयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको अभिभावकत्वमा संविधान निर्माण सम्पन्न भएको थियो। सोही वर्षको माघ 26 गते उनै कोइरालाको निधन भएको थियो। राति 12:50 उनको निधन भएको थियो। स्वास्थ्य अवस्थामा सामान्य समस्या देखिएपछि जटिल समस्या थिएन, त्यसैले उनको मृत्युलाई धेरैले असहज रूपमा लिएका थिए। कतिपयले त छानबिनको माग समेत गरे, तर त्यस्ता आवाज ओझेलमा पर्यो। इमानदारितालाई राजनीतिकर्मीको सबैभन्दा ठूलो शक्ति ठान्ने कोइराला समकालीन नेताहरूमा सबैभन्दा सादा जीवन व्यतीत गर्ने मध्येमा एक थिए। त्यही संविधान जारी गर्ने संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधन पनि करिब करिब सुशीलकै जस्तो तरिकाले भयो। राति 1 बजे शौचालयमा अचेत भेटिएपछि उनका परिवारले करिब 1:50 त्रिवी शिक्षण अस्पताल महाराजगंजमा पुर्याएका थिए। अस्पताल पुर्याउँदा उनी जीवित भएको आधार नभेटिए पनि चिकित्सकले नेमाङलाई उपचारको प्रयास गरेका थिए, तर केही समय पश्चात नै अस्पतालले नेमाङलाई मृत घोषणा गरेका थिए। केही दिन अगाडि नै ज्वरो आउने लगायत शारीरिक समस्या देखिएर आफ्नै निवासमा आराम गरेका उनको यसरी मध्यरातमा अचानक बेहोस भएर उपचार नपाई मृत्यु भयो। राति चाहिँ अप्रत्याशित यो खालको घटना हुँदा अब त्यो डाक्टरहरूले अरूले नै भन्ने कुरा हो, तथापि बिहान एकचोटि पीडा हुनु र राति यो खालको घटना हुने कुराले चाहिँ अब हामी बिहान पछि दिउँसो हामीले त्यो गरेको भए यो जोखिम कतै टर्न सक्थ्यो कि भन्ने एउटा प्रश्न चाहिँ। डाक्टर अरुण सायमीका अनुसार नेङवाङलाई 2048 सालदेखि नै मुटुको धड्कन गडबड भइरहने समस्या थियो। नेङवाङले सोही समयदेखि नै मुटुको औषधि नियमित रूपमा खाइरहेका थिए। करिब 1 वर्ष अगाडि पुनः अस्पतालमा परीक्षणका लागि पुगेका थिए। त्यो समयमा उनको परीक्षण गर्दा मुटुमा देखिएको समस्या निकै जटिल थियो। सोही समय नेङवाङले नियमित खाने औषधि परिवर्तन समेत गरिएको थियो। त्यस यता भने परीक्षण नगराइएको चिकित्सकको बुझाइ छ। मुटुमा तारहरू पठाएर त्यो जुन मुटुको चाल गडबड भएको त्यसलाई करेक्सन गरेको यो 25-30 वर्ष अगाडि नै हो, होइन? अब त्यसपछि के भयो भने उहाँ चाहिँ फेरि चाहिँ फलोअपमा आउनुभयो अनि करिब 1 वर्ष अगाडि उहाँ फेरि मलाई फोन गरेर भेट्न आउनुभयो। मनमोहनमा हामीहरू ग्रुपै बसेर सबै हेरेको बेलामा चाहिँ उहाँको चाहिँ त्यो चाल अझै गडबड थियो र हामीले सबै औषधिहरू चेन्ज गरेर इसिजी इको सबै गरेर उहाँलाई पठाएको थियो। नेङवाङलाई मङ्गलबार करिब 1:50 महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको थियो। अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार आकस्मिक कक्षमा रहेका चिकित्सकले जाँच गर्दा उनमा जीवित सम्बन्धी कुनै चाल देखिएको थिएन। अस्पताल पुर्याउँदा नै उनको आँखाको नानी फुलिसकेको थियो भने रक्तचाप र मुटु मापन नहुने अवस्थामा थियो। चिकित्सकले 35 मिनटसम्म कृत्रिम श्वास प्रश्वास दिँदा पनि जीवन सम्बन्धी कुनै सङ्केत नदेखिएकोले 3 बजे नेङवाङलाई मृत घोषणा गरिएको थियो।